संसारकै एक नम्बर धनी गाउँको कथा, संसारकै एक नम्बर नामी किसानको कथा। चीनको च्याङ्सु प्रान्तको अति विपन्न ख्वासी गाउँ निकै गरीब र पिछडिएको पहाडी गाउँ अन्तर्गत पर्दथ्यो। ख्वासी गाउँमा जन्मिएको छेडदेखि नै प्रत्येक गाउँलेहरूको टाउकोमा 15,000 युआन भन्दा बढीको ऋण हुन्थ्यो। यो गरीब मानिसहरू र टुक्रिएका गाउँहरूको एउटा वास्तविक उदाहरण हो। तर यो गाउँ कालान्तरमा विश्वकै नमुना धनी गाउँमा परिणत भयो र त्यसका नायक थिए उरन पाओ। उरन पाओको जन्म सन् 1928 मा ख्वासुको च्याङइनमा भएको थियो, जसलाई पछि ख्वासी भिलेज भनेर चिनिन्छ। उनका आमा बुबा दुवै किसान थिए। गरीब परिवार भएकाले कुनै कठिनाईका साथ जीवन बाँचिरहेका थिए। यी तीनै अग्रज किसान थिए जसले सन् 1961 मा करिब 300 व्यक्तिहरू सहित 15-16 घण्टा कडा परिश्रम गरेर संसारकै सुखी र धनी गाउँ बनाउने अभियानको नेतृत्व गरे। सन् 1980 को दशकमा त्यो गाउँ संसारको नामी गाउँ भनेर कहलियो। पछिल्लो समय त्यो गाउँमा खान लगभग निशुल्क, पढाइ जति पढे पनि पुरै निशुल्क, पर्यटनका लागि 74 तलाको लोङसी इन्टरनेशनल नामक होटल, प्रत्येक गाउँलेका घरमा 2-3 वटा अत्याधुनिक कार र घर घरमा अत्याधुनिक उपकरण हुन थाले। गाउँबाट पढ्न गएका 100% विद्यार्थीहरू कामका लागि गाउँमै फर्किन्थे। 0.9 वर्ग किलोमिटर क्षेत्रफलको गाउँको विकासले लोभिएर अन्य 16 वटा गाउँ पनि मिसिन्छन् र कुल 30 वर्ग किलोमिटरको क्षेत्रफलको गाउँ बन्छ। त्यो गाउँ सिंगापुरको मोडलमा विकसित भएकाले चीनको सिंगापुर भनेर कहलिन्छ। उरन पाओ नामक किसान चाहिँ ली क्वान यू भनेर चिनिन्छन्। ख्वासी गाउँको समृद्धि र विकास मोडल हेर्न विभिन्न देशका सरकार प्रमुख, राष्ट्र प्रमुख, सांसद, नीति निर्माता लगायत वार्षिक 20 लाख भन्दा बढी पर्यटकहरू पुग्ने गर्दछन्। हो, सोही ख्वासी गाउँका परिकल्पनाकार उरन पाओ जब 14 वर्षका मात्रै थिए, उनको घरमा दैनिक खानेकुराहरू सकिएका हुन्थे। उनीसँग माछा मार्ने औजारहरू बोकेर माछा र श्रिम्प समात्न नदी र तालहरूमा जानु र त्यसपछि तिनीहरूलाई बजारमा लगेर बेच्नु, सुँगुरका लागि जमिनदारसँग कनिका चामल साटासाट गर्नु र जीविकोपार्जनका लागि जाउलो पकाउन घर फर्कनु बाहेक अरू कुनै विकल्प हुन्थेन। सौभाग्यवश कठिन जीवनले अन्ततः टाउको उठाउन सफल हुन्छ। सन् 1954 मा उरन पाओ जब 24 वर्षका हुँदै थिए, पहिलो पटक जागिर खाने मौका पाए। चुनताई टाउनशिप पिपुल्स गभर्नमेन्टको वित्त र अनाज आयुक्त बने। एक राज्य क्याडरमा परिणत भए, जुन सबैका लागि ईर्ष्याको विषय थियो। तर राम्रा दिनहरू लामो समयसम्म टिकेनन्। 3 वर्षपछि राष्ट्रिय आर्थिक कठिनाई र अन्य कारणहरूले गर्दा उरन पाओलाई काम छोड्न बाध्य पारियो। सोही वर्ष उरन पाओ सोसाइटीको पार्टी शाखा सचिव बने। अर्को वर्ष 23 क्लबहरू नजिकैका 3 वटा क्लबहरूसँग गाभिएर युएचिन सोसाइटी गठन भयो र उरन पाओले पार्टी शाखा सचिवको रूपमा सेवालाई जारी राख्न पाए। सन् 1961 मा वेस्ट चाइना ब्रिगेडको स्थापना भयो र उरन पाओलाई ब्रिगेडको पार्टी शाखा सचिवको रूपमा पुनः नियुक्त गरियो। दिनको थोरै मात्र खाद्यान्न पाउने गाउँलेहरूको दुर्दशाको सामना गर्दै उरन पाओ दिगदार भए र आफैमा गमे। गाउँलेहरूलाई आफ्ना पुर्खाहरूले छोडेको बाँझो जमिन परिवर्तन गर्न र गाउँलेहरूसँग समृद्धिको मार्ग सिर्जना गर्न नेतृत्व लिनै पर्छ। पिपुल्स डेलीमा प्रकाशित एउटा ताचाई रोडको रिपोर्टबाट प्रभावित भएर उनले गाउँलेहरूलाई आफूसँग मिलेर 15 वर्षे विकास योजनामा काम गर्नका लागि परिचालित गर्न थाले र गाउँलेहरूलाई नदीको धार बदलेर जमिन समतल बनाउन नेतृत्व गरे, जुन काम निर्धारित समयभन्दा अगावै 7 वर्षमा पूरा भयो। सन् 1972 मा ख्वासीका सबै गाउँलेहरूले नयाँ टाइलका घरहरू बनाए। 1300 भन्दा बढी छरिएका प्लटहरूलाई 400 भन्दा बढी उच्च उपज र स्थिर उच्च गुणस्तरको खेतमा रूपान्तरण गरे र ख्वासी गाउँको नाम र कामको चर्चा रातारात चीनभरि गुन्जिन थाल्यो। परिवर्तनको नेतृत्व गरिरहेका उरन पाओले डबल फसल धानको विस्तारको सुरुवातमा एउटा ग्रामीण क्यान्टिन स्थापना गर्न पहल गरे। ब्रेकफास्टको लागि फ्रिटर र बन्चको साथ 2 चोक्टा मासु, 2 शाकाहारी खानेकुरा, लन्च र डिनरको लागि 1 सुप, टमाटर र तरबुजाको अतिरिक्त गाउँलेहरूको प्यास मेटाउन र चिसो पार्नका लागि प्रयोग गर्थे। लन्चपछि सबैले 2 घण्टाको ब्रेक पाउँछन्। दिउँसोको श्रमको समयमा क्यान्टिनले गाउँलेहरूलाई
उसिनेको बन्स र जौको चिया खेतमै ल्याइदिन्थ्यो। क्रमशः ख्वासीका गाउँलेहरू अधिक ऊर्जावान भए, जुन ती वर्षहरूमा राष्ट्रिय उत्पादन टोलीहरू बीच अद्वितीय विशेष मामिला थियो। सुधार तथा खुलापनको फरक बाटो। पश्चिम चीनको अवस्था न त राम्रो न त नराम्रो, तथापि हरेक वर्ष राम्रो हुँदै गएको थियो। उरन पाव यसबाट त्यति सन्तुष्ट थिएनन्। दूरदर्शिताका साथ उनले सन् 1969मा एउटा ठूलो काम लुकी छिपी गरे। उनले गोप्य रूपमा एउटा सानो हार्डवेयर कारखाना स्थापना गरे। उरन पावको चौथो छोरा ऊ सिएअनका अनुसार त्यो पुँजीवादको पुच्छर निमोट्ने कुरा भएकाले कसैले पनि बाहिरी दुनियाँलाई सुनाउने आँट गरेको थिएन। निरीक्षण गर्ने कमरेडहरू आएको बखतमा खेतहरूमा रातो झण्डा फहराइन्थ्यो र जब तिनीहरू त्यहाँबाट निस्कन्थे उनीहरू फर्केर कारखानातिर दौडिहाल्थे। उरन पावलाई पनि यो थाहा थियो कि तथ्यहरूबाट सत्य खोज्ने यस प्रकारको राम्रो कुरा त्यस समयमा भन्न सजिलो थिएन। त्यसैले उनले कारखानाको बाहिरी भागमा अग्लो पर्खाल बनाउन लगाए, प्रत्येक बाहिरी झ्यालमा ठूल्ठूला पर्दाहरू झुण्ड्याए र कडाइका साथ प्रत्येक कर्मचारीलाई आफ्नो मुख बन्द राख्न सुझाए। यदि कुनै हाकिम निरीक्षण गर्न आउँछ भने कारखानाले तुरुन्तै काम बन्द गर्नु पर्थ्यो र सबै कर्मचारीहरू खेतमा पुग्नु पर्थ्यो। जब नेताहरू त्यहाँबाट निस्किन्थे कामदारहरू तुरुन्तै कारखानामा फर्केर तालिका अनुसार काम भ्याउन ओभरटाइम काम गर्थे। उरन पावको हार्डवेयर कारखानाले ख्वासी गाउँमा लाखौं युवान नाफा मात्रै दिएन, बरु पछि टाउनशिप उद्यमहरू विकास गर्न ख्वासी भिलेजको लागि ठोस जग पनि बसाल्यो। चिनिया कम्युनिस्ट पार्टीको 11औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकपछि सिङ्गो चीनभर सुधार तथा खुलापनको लहर चल्यो। त्यसपछि उरन पाव झनै स्वतन्त्र भए। सन् 1979मा घरेलु संयुक्त उत्पादन अनुबन्ध उत्तरदायित्व प्रणालीको राष्ट्रव्यापी कार्यान्वयनको वातावरण अन्तर्गत उनले पहिलो पटक औद्योगिक संरचना समायोजन नामक एउटा योजना प्रस्ताव गरे। उरन पावले गाउँका 500 दक्ष किसानहरूलाई सम्झौता गर्न गाउँको 30 मु भन्दा बढी भूमि हस्तान्तरण गरे र बाँकी श्रम शक्ति औद्योगिक क्षेत्रमा स्थानान्तरण गरे। उरन पावको यस्तो कदमबारे थाहा पाएपछि अन्य प्रतिस्पर्धीहरूले उरन पावलाई हार्डलाइनर र ट्र्याकबाट बाहिरिएको जस्ता आरोप लगाए। तर उरन पावले दबावको प्रतिरोध गरेर ख्वासी गाउँको स्थिति अनुरूप तथ्यहरूबाट सत्य खोज्ने वैकल्पिक मार्ग अपनाइरहे। उनीहरूले क्रमिक रूपमा धातु उद्योग तथा टेक्सटाइल जस्ता 40 भन्दा बढी उद्यमहरू स्थापना गरे। गाउँको श्रम शक्तिको 95% भन्दा बढीलाई औद्योगिक उत्पादनमा लगाए। उही समयमा ख्वासी गाउँका गाउँलेहरूले करारको माध्यमबाट सुँगुर र भेडा प्रजनन स्केल पनि स्थापना गरे, ताकि ख्वासी गाउँमा औद्योगिक साइडलाइन उद्योग उदय भयो। यसबाट कृषि विकासको लागि मार्ग प्रशस्त गर्यो, कृषि यान्त्रिकीकरण, व्यावसायिक परिवार र सामाजिकीकरणलाई बढावा दियो र अन्न उत्पादनमा धेरै वृद्धि भयो। सन् 1992 मार्च महिनाको सुरुतिर तङस्याओफिङको दक्षिणतिर भ्रमणको घोषणा सुन्नासाथ उरन पावले तुरुन्तै गाउँ पार्टी कमिटिको बैठक बोलाए र उर्दी जारी गरे, पैसा सापटी माग्ने र टन्न खाने। यो वाक्यको गहिरो अर्थ छ। अझ खुलस्त व्याख्या चाहिन्छ भने भविष्यमा अझै केही सामग्री तयार पार्न सकिनेछ। सबैले आफ्नो सारा पैसा कच्चा पदार्थ किन्नका लागि लिए र 1 महिनामै बजारमा निर्माण सामग्रीको मूल्य धेरै गुणा बढ्यो। ख्वासीका गाउँलेहरूले एकाएक धेरै पैसा कमाए, यतिसम्म कि बाहिरी दुनियाँले अफवाह फैलाए उरन पावले बैठक गरे र 100 मिलियन कमाए। तर उरन पावले अझै कम कमाएको ठानिरहेका थिए। त्यसको करिब 7 वर्षपछि ख्वासी भिलेज कम्पनी लिमिटेड आधिकारिक रूपमा शनचनमा सूचीबद्ध भयो। ग्रामीण अर्थव्यवस्थाको व्यापक विकासका लागि चीनको पहिलो सूचीकृत कम्पनी बन्यो। ख्वासी गाउँ बिस्तारै चीनको पहिलो टेलिफोन गाउँ, अटोमोबाइल भिलेज र भिल्ला भिलेज भनेर चम्किन थाले। समय सहस्राब्दीमा प्रवेश गरेको छ, तर उरन पाव र ख्वासी गाउँको प्रगतिको गति रोकिएन। उरन पावको प्रेरणामा ख्वासी गाउँ क्रमिक रूपमा नजिकैका पिछडिएका गाउँहरूसँग मिलेर ग्रेटर ख्वासीको गठन गर्यो। ख्वासी गाउँ जुन मूल रूपमा 1 वर्ग किलोमिटर भन्दा कम थियो, 16 भन्दा बढी वरपरका गाउँहरूले नयाँ ख्वासी गठन भए, जुन 30 वर्ग किलोमिटर क्षेत्रफल र जनसङ्ख्या पनि बढी भयो। यस क्षेत्रमा निहाल्दा अन्न भण्डारले भरिएका अनन्त खेतहरू देख्न सकिन्छ। पहाडको दक्षिण भेगमा एकपछि अर्को कारखानाहरू खुलेका भेट्न सकिन्छ। चराचुरुङ्गी र फलफूलहरूको साम्राज्य खडा भएको हुन्छ। हरेक गाउँले आफ्नो सपनाको घरमा बस्छन्। नयाँ समाजवादी ग्रामीण इलाकाको दृश्य यहाँ स्पष्ट रूपमा देखा पर्छ।
तर पनि उरन पाओ अझै सन्तुष्ट थिएनन्। सन् 2003 मा उरन पाओ 50 वर्षको सेवापछि ख्वासी भिलेजको पार्टी सचिवको पदबाट सेवानिवृत्त भए। एक पत्रकारले उरन पाओलाई सोधे कि ख्वासी गाउँले उनी बिना पनि निरन्तरता लिन सक्छ? तब उरन पाओले मुस्कुराउँदै जवाफ दिए, मेरो विचार धेरै सरल छ। ख्वासी भिलेज मबाट अलग हुन सक्छ, तर मबाट यसलाई अलग गर्न सकिँदैन। यो विगतमा मबाट अविभाज्य भएको हुन सक्छ, तर अब यसले मलाई छोड्नेछ। ख्वासी भिलेजको स्थापनाको 50औं वर्षगाँठमा मैले नयाँ सचिवलाई उद्घाटन गर्न आग्रह गरेँ र मैले समापनको व्यवस्थापन गरेँ। सन् 2012 को तथ्याङ्क अनुसार ख्वासी गाउँको प्रति व्यक्ति वार्षिक आय 88 लाख युआन भन्दा बढी थियो भने ख्वासीको एक वर्षको आम्दानीले 100 वटा त्यस्ता नयाँ गाउँ बनाउन पुग्थ्यो। आधुनिक खेतीको व्यवहारिक ज्ञानबाट विद्वान भएका उरन पाओ दङ स्याओपिङ पछिका आर्थिक अभियन्ता मानिन्छन्। एकपटक उनले 5 करोड युआनको पुरस्कार पाएका थिए, तर त्यो रकम आफूले नलिएर सबै गाउँ इकाइलाई हस्तान्तरण गरिदिए। उनी दिन मात्रै जान्दथे, लिन जान्दैनथे। सन् 2012 नोभेम्बरको मध्यदेखि अन्तसम्ममा बेजिङको राष्ट्रिय संग्रहालयमा द रोड टु रिजुभनेसन, पुनर्निर्माणको बाटो अथवा कायाकल्पको बाटो नामक ठूलो स्तरको प्रदर्शनी आयोजना गरिएको थियो र खराब स्वास्थ्यका बावजुद उरन पाओले ख्वासी भिलेजको 11 सदस्यीय टोलीको नेतृत्व गरी बेजिङ भ्रमण गरे। त्यतिखेर उनी उच्च ज्वरो र खोकीले सताइएका थिए। सम्पूर्ण गतिशीलता व्हील चेयरमा निर्भर थियो। ख्वासी गाउँ फर्किने बित्तिकै उनले आफू बुढो भएको स्वीकारे। अनिच्छापूर्वक एउटा सभामा भने, यसपालि त म फर्किन सक्दिन जस्तै लाग्छ। अर्को वर्षको मार्चमा उरन पाओलाई उपचारका लागि साङ्घाई अस्पतालमा पठाइयो, तर जसले जीवनभर ख्वासी गाउँमा जरा गाडेका थिए आफ्नो गाउँको बारेमा आश्वस्त हुन नसकेर गाउँमै फर्काइदिन अनुरोध गरे। मार्च 13 मा उरन पाओ आफ्नो इच्छा अनुसार गाउँ फर्किए, तर उनको स्वास्थ्य अवस्थामा सुधार आएन। गाउँ फर्केपछि उरन पाओले भावुक भएर 17औं राष्ट्रिय महाधिवेशनको अनुभवलाई संक्षेपमा सुनाए र 18औं राष्ट्रिय कांग्रेसका कार्यहरू तथा 19औं राष्ट्रिय कांग्रेसको भविष्यवाणी गरे। 3 दिनपछि एक साँझ उरन पाओको स्थितिमा केही सुधार भएको जस्तो देखियो। उनी अलि उठेर बसेर आफ्नो वरिपरिका मानिसहरूमाझ आफ्नो अन्तिम वाक्यहरू प्रस्तुत गरे। उरन पाओ दानी पनि यति थिए कि 12 वर्षको छोराको निधनले शोकाकुल बनेको एकजना छिमेकीलाई आफ्नै 10 वर्षीय काइलो छोरालाई सदाका लागि सुम्पिदिएर सान्त्वना दिए। तर उनै दानी पुरुषको मार्च 18 तारिक 85 वर्षको उमेरमा निधन भयो। अन्त्येष्टिको खबर बाहिर आउनासाथ ख्वासी गाउँभित्र र बाहिर एकाएक सन्नाटा छायो। सोही दिनको साँझ संसारको 15औं अग्लो भवनको रूपमा चिनिने ख्वासी भिलेजको एक ल्यान्डमार्क लोङसी होटलले उरन पाओको शोकमा सबै बाहिरी सजावटी बत्तीहरू निभाए। ख्वासी गाउँ र वरपरका गाउँलेहरू मात्र होइन, केन्द्रीय र स्थानीय नेताहरू तथा अन्य स्थानका मानिसहरू समेत शोक मनाउन आए। मानिसहरूको अत्याधिक आगमनका कारण ख्वासी गाउँले मानिसहरूको प्रवाह नियन्त्रण गर्न ट्राफिक नै परिचालन गर्नु पर्यो। एक युगको अन्त्यको साक्षी बन्न धेरै मानिसहरू भेला भए। भोलिपल्ट बिहान ख्वासी गाउँको सभागृहमा औपचारिक रूपमा विदाई समारोह सुरु भयो। त्यो त्यही स्थान थियो जहाँ उरन पाओले धेरै गाउँ सभाहरू आयोजना गर्थे र पर्यटकहरूलाई हरेक दिन ख्वासी गाउँको व्याख्या गर्थे। अहिले मानिसहरू उनैको अन्तिम यात्रामा उरन पाओलाई विदाई गर्न त्यही सभा हलमा भेला भइरहेछन्।